ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्भोफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुशशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतवः सर्वे ग्रहाः शान्तिकराः भवन्तु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाई हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। र सधैँका जस्तै आफ्नो जीवनमा के कस्ता समस्याबाट मुक्ति पाउन सकिन्छ, कस्ता कस्ता कार्यक्षेत्रमा आजको दिनमा भोलिका दिनमा के कसरी अगाडि बढ्न सकिन्छ भन्ने जस्ता विषयवस्तुलाई राशिफलको माध्यमबाट तपाईहरुको मार्गनिर्देशको रूपमा र जीवनलाई एउटा ऐनाको रूपमा देखाउने प्रयास गर्नको लागि म राशिफल लिएर निरन्तर रूपमा उपस्थित भइरहेकै छु। र जस अन्तर्गत आज कार्तिक कृष्ण पक्ष दक्षिणायन शरद ऋतु राक्षस नामको संवत्सर रहेको छ भने कार्तिकको 4 गते रहेको छ बिहीबार, प्रतिपदा तिथि, अश्विनी नक्षत्र र बालावकरण मानस योग र मेष राशिमा चन्द्रमा रहेका छन्। र ग्रह चन्द्रमा मेष राशिमा रहेको हुनाले अब 12वटै राशिफल मध्ये आजको राशिफल के कस्तो रहेको छ भन्ने विषयवस्तुमा जाँदाखेरि पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि शिरमा रहेको चन्द्रमाको कारणले गर्दाखेरि आफूले सोचेका कामहरू बन्न सक्ने योग देखिन्छ। बोलीमा भने अलिकति विचारपूर्वक अगाडि बढ्नु होला, किन भन्दा बाघदोष देखिन सक्ने खालको योग पनि छ। बोलीबाट भने आफूलाई केही समस्या हुन सक्छ र दाजुभाइहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यसको पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिएको छ भने मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम रहेको छ। र गुप्ताङ्ग सम्बन्धी केही समस्या हुन सक्छ, किन भन्दा तपाईको कमजोर अवस्थाको ग्रह गुप्ताङ्गमा गएर बसेको हुनाले त्यसले पनि केही समस्या हुन सक्छ र रगत सम्बन्धी र छाला सम्बन्धी पनि केही समस्या हुन सक्ने खालको योग देखिएको छ। शरीरमा केही कमजोरी भएको महसुस हुन सक्छ, त्यस कुरामा पनि ध्यान दिनु होला भने मान सम्मानको दृष्टिकोणबाट भने आजको तपाईको समय उत्तम खालको समय रहेको छ। र एउटा महापुरुष योग परेको छ, तपाईको आजको दिनमा महापुरुषार्थ गरेर केही देखाउन सक्ने खालको योग रहेको देखिएको छ। यात्रा गर्दाखेरि नवग्रह र कुलपितृलाई सम्झेर हृदयपूर्वक प्रणाम गरेर अगाडि बढ्नु होला, तपाईँको दिन शुभ रहोस् मेष राशि हुने व्यक्तिहरूको लागि। यसै गरी अब दोस्रो नम्बरमा रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आजको समय उत्तम खालको समय रहेको छ भने शिरमा अलिकति रहेका राहु ग्रहको कारणबाट र राहु ग्रहले झ्यापक निर्णय गराएर पछि गएर पछुताउनु पर्ने अवस्था पनि देखिन्छ, किन भन्दा राहु ग्रहको दृष्टि राहु ग्रहको स्थिति त्यस्तो प्रकारको रहेको देखिन्छ। यसै गरी मुखमा भएका ग्रहहरू एउटा वाणीको क्षेत्रमा राम्रो खालको प्रभाव पार्न सक्ने अवस्था र उच्च स्थानमा गएर केन्द्रमा गएर बसेको हुनाले वाणीको क्षेत्रबाट पनि केही राम्रो लाभ लिन सक्ने खालको योग रहेको छ। बौद्धिक क्षेत्रमा गरेका चिन्तनहरू बौद्धिक क्षेत्रमा चालेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ भने ढाड सम्बन्धी केही समस्या हुनसक्छ, आफूलाई त्यस कुरामा भने अलिकति सूर्यलाई जल चढाएर अगाडि बढ्दाखेरि आजको समय तपाईँको उत्तम रहनेछ। र आफूलाई अलिकति आत्मबल बढाउनको लागि पनि सूर्यलाई जल चढाउने र सूर्यलाई दर्शन नमस्कार प्रिय भानु जलधारा प्रिय सेवा श्रद्धा भक्तिप्रिय विष्णु ब्राह्मण भोजन प्रिय त्यो भएको हुनाले सूर्यलाई नमस्कार गरेकै एकदम उत्तम मानिएको छ। यसै गरी शत्रु स्थानमा बसेको ग्रहको कारणले गर्दाखेरि र रोगस्थानमा बसेको कारणले गर्दा आफूलाई केही रोगको कारणबाट केही समस्यामा नपरोस् भन्नको लागि तपाईँलाई यो यिनी कुराहरू बताइएको हो। धार्मिक क्षेत्रबाट आफूलाई केही मान सम्मान प्राप्तिको योग रहेको देखिन्छ भने आर्थिक आय आर्जनको दृष्टिकोणबाट पनि आजको तपाईँको समय उत्तम खालको रहेको छ वृष राशि हुने व्यक्तिहरूको राशिफल। यसै गरी तेस्रो नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूले यात्रा गर्दा भने अलिकति विचारपूर्वक अगाडि बढ्नु होला, किन भन्दा यात्रा खुट्टामा रहेको ग्रह अनावश्यक गमन गराउन सक्छ, अनावश्यक स्थानमा हिडाउन सक्छ। त्यस कुरालाई भने नवग्रह र कुलपित्रहरूलाई सम्झेर अगाडि बढ्नु होला। त्यस पक्षबाट आफूलाई अनावश्यक ठाउँमा जान नपरोस् र अनावश्यक कुराहरू आफूले बिहोर्न नपरोस्। त्यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रमा भने केही सफलता पाउन सकिने खालको योग रहेको देखिन्छ। शत्रु वर्गबाट भने अलिकति टाढै रहनु होला। शत्रु स्थानका ग्रहहरू पाप ग्रहहरूको सङ्गत गरेर दुस्थानमा गएर बसेको छ, अथवा अर्थात् चाहिँ पाप ग्रहहरूको दृष्टिकोणको अवस्था छ र आज गरेका कामहरू लामो समयसम्म आफूले स्थायित्व राख्न सक्ने खालको समय रहेको पनि देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको राशिफल। यसै गरी चारौं नम्बरमा रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको समय अति उत्तम खालको समय रहेको छ, जसले गर्दाखेरि पराक्रम दाजुभाइहरूको केही सल्लाह लिएर अगाडि बढ्दाखेरि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने मातृ परिवारमा जमघट र रमाइलोपन हुन सक्ने खालको समय छ। विद्या बुद्धिमा भने आफूले गरेका सोचेका चिन्तनहरू गरेका प्रयासहरू त्यस पक्षबाट धेरै ठुलो इच्छा आकाङ्क्षा नराख्नु होला, किन भन्दा तपाईले विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू त्यस पक्षबाट पनि मध्यम खालको समय मान्न सकिन्छ। त्यस्तै प्रकारले शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला र विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ र आफूले गरेका प्रयासहरू आफूले गरेका कुराहरूबाट आफूलाई केही मान सम्मान प्राप्तिको योग रहेको छ। त्यो भएको हुनाले धार्मिक कार्यक्षेत्रमा र मान सम्मानको क्षेत्रबाट पनि आफूलाई राम्रो खालको लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूलाई। यसै गरी पाँचौं नम्बरमा रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूले आज बोलेर केही काम बनाउन सक्ने खालको योग रहेको देखिन्छ, बाणीबाट प्रभाव पार्न सक्ने खालको र दाजुभाइहरूबाट त्यति ठुलो सहयोग लिएर अगाडि बढ्दाखेरि धेरै ठुलो सहयोग लिएर अगाडि बढ्दाखेरि त्यति उत्तम खालको समय मान्न सकिँदैन। घर परिवारमा पारिवारिक जमघट र मातृवर्गहरूमा आफूले दिन खोजेका सन्तोष र खुसीहरू त्यो कुरा पनि आफूले दिन सक्ने अवस्था देखिँदैन, किन भन्दा पाप ग्रहको दृष्टिकोण र पाप ग्रह स्थित रहेको कारणबाट आफूले हृदयदेखि गर्दा गर्दै पनि त्यसबाट जस नपाउने खालको अवस्था देखिन सक्छ र विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू विद्या बुद्धिको क्षेत्रमा चालेका प्रयासहरूबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने शत्रुवर्गबाट आफू झुक्नुपर्ने अवस्था हुँदैन, किन भन्दा शत्रुवर्गको स्थानको ग्रह एकदम मजबुत अवस्थामा रहेको देखिन्छ। विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि तपाईँलाई आजको समय उत्तम खालको समय रहेको देखिन्छ र शत्रुवर्ग भने आफै पछि हट्नेछन्। धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट भने आफूलाई केही धर्म कर्मका कुराहरू र तीर्थाटनका कुराहरूबाट केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ। वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूलाई केही वैदेशिक क्षेत्रमा नबनेको कामलाई आजको समय तपाईले केही काम बनाउन सकिने खालको अवस्था पनि देखिन्छ सिंह राशि हुने व्यक्तिहरूको लागि। यसै गरी छैठौं नम्बरमा रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूले आज गरेका झ्याप्प गरेका निर्णयहरूबाट पछि गएर पछुताउनु पर्ने अवस्था नहोस्, त्यो भएको हुनाले त्यसको लागि आफूले बोलेका बाणीबाट बागदोष अवस्था देखिन सक्छ। झ्याप्पा आफूले कुनै कुराहरू बोलेर पछि गएर पछुताउनु पर्ने अवस्था पनि नहोस्, किन भन्दा मुखमा बसेको मङ्गलको कारणबाट त्यो अवस्था हुन सक्छ। पराक्रम स्थानमा बसेको ग्रहबाट पराक्रम क्षेत्रमा अलिकति शरीरमा आलस्यता हुन सक्ने र दाजुभाइमा मेलमिलाप नहुन सक्ने अवस्था पनि देखिन्छ र मातृवर्गहरूको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय तपाईँको उत्तम रहनेछ भने विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू त्यस पक्षबाट आफूलाई राम्रो लाभ लिन सक्ने खालको योग रहेको देखिन्छ। शत्रुवर्गबाट भने अलिकति टाढै रहनुहोला। विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षबाट पनि आफूलाई राम्रो सफलता मिल्न सक्ने खालको योग रहेको देखिन्छ। चिसोबाट भने जोगिएर अगाडि बढ्नुहोला। आफूले गरेका प्रयासहरूबाट धेरै ठुलो महत्त्वकाङ्क्षी भएर अगाडि नबढ्नुहोला, किन भन्दा आफूले जुन प्रकारको आकाङ्क्षा राखिएको हुन्छ त्यस प्रकारको सन्तोष नहुन पनि सक्छ र वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट तपाईँको समय आजको मध्यम खालको समय रहेको छ कन्या राशिहरू राशि हुने व्यक्तिहरुको लागि। यसैगरी ७औं नम्बरमा रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरुको लागि आजको समय आफूले झ्याप्पा कुनै विषयवस्तुमा गरेका निर्णय त्यसबाट पछुताउनु पर्ने अवस्था हुन सक्छ, किनभन्दा तपाईको शिरमा रहेको मंगलको कारणले गर्दाखेरि त्यस्तो अवस्था सिर्जना हुन सक्छ र बाघ दोष पनि देखिएको छ। बाणी स्थानमा बसेको शुक्र ग्रह र केतु ग्रहको कारणले गर्दाखेरि बोलेका कुराहरुबाट पनि केही समस्या हुन सक्ने हालको अवस्था देखिन्छ र मातृवर्गहरुको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय तपाईको उत्तम रहने छ। विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरु व त्यस पक्षबाट पनि आफूले केही नयाँ कुराहरुको प्राप्ति गर्न सक्ने अवस्था देखिन्छ र धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट तपाईको समय मध्यम खालको समय रहेको छ भने वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट तपाईलाई आज केही लाभ मिल्न सक्ने र त्यसबाट आफू यात्राको क्रममा आफूलाई केही खुशीका कुराहरु सुन्न पाउन सक्ने अवस्था देखिन्छ र तुला राशि हुने व्यक्तिहरुको लागि अति उत्तम समय रहोस्, यही छ शुभकामना तुला राशि हुने व्यक्तिहरुको लागि। यसैगरी ८औं नम्बरमा रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरुको लागि आजको गरेका निर्णयहरुबाट केही पछुताउनु पर्ने अवस्था पनि हुन सक्छ, किनभन्दा शिरमा रहेको केतु ग्रहको कारणले गर्दाखेरि कुनै पनि विषयवस्तु झ्याप्पा गरिहाल्नु भनेर ग्रहले निर्देश गरिरहेको हुन्छ भने आफूले त्यसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नु पर्यो। दाजुभाइहरुको सल्लाह लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम रहनेछ भने यात्रा गर्दाखेरि अलिकति विचारपूर्वक अगाडि बढ्नु होला, किनभन्दा अनावश्यक स्थानमा र अनावश्यक यात्राहरु हुन पनि सक्छ र विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरु बौद्धिक क्षेत्रमा गरेका चिन्तनहरुबाट पनि आफूलाई केही लाभ मिल्न सक्ने हालको योग रहेको छ भने चिसोबाट भने अलिकति टाढै रहनु होला, किनभन्दा तपाईको कमजोर अवस्थामा रहेको चन्द्रमाको कारणले गर्दाखेरि चिसोबाट केही समस्या हुन सक्ने हालको योग देखिन्छ। विपरीत लिङ्गहरुको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षमा पनि अलिकति ध्यानपूर्वक अगाडि बढ्नु होला र धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट आफूलाई केही सन्तोष हुन सक्ने हालको योग रहेको देखिन्छ। यसैगरी वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट भने तपाईको समय आजको मध्यम खालको रहेको देखिन्छ, यो वृश्चिक राशि हुने व्यक्तिहरुको लागि। ९औं नम्बरमा रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरुले आज गरेका चालेका कदमहरु आज गरेका चिन्तनहरुबाट केही लाभ मिल्न सक्ने र नबनेका कामहरुमा पनि आफूले आज बोलेर काम बनाउन सक्ने, बाणीबाट प्रभाव पार्न सक्ने हालको योग रहेको देखिन्छ भने विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरु विद्या बुद्धिको क्षेत्रमा चालेका प्रयासहरुबाट पनि केही लाभ मिल्न सक्ने हालको योग रहेको देखिन्छ। विद्या स्थानमा बसेको चन्द्रमाको कारणले गर्दा नयाँ कुराहरु रिसर्च गर्न सक्ने हालको, नयाँ कुराहरु प्राप्त गर्न सक्ने हालको योग रहेको देखिन्छ। शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला, किनभन्दा शत्रु स्थानमा बसेको पाप ग्रहको कारणबाट आफूलाई केही शत्रुहरुले दुःख दिन सक्ने हालको योग देखिन्छ। त्यस्तै प्रकारले वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट भने आफूलाई धेरै कुनै पनि यात्रा गर्दाखेरि कुलपितृ र नौग्रहहरुलाई सम्झेर अगाडि बढ्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। धनु राशि हुने व्यक्तिहरुको राशिफल। यसैगरी १०औं नम्बरमा रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरुको आजको शिरमा रहेको शनि ग्रह र बृहस्पति ग्रहको कारणले गर्दाखेरि आफूलाई केही यो अवस्थामा मालव्य योग पनि महापुरुष योग अन्तर्गत एउटा शनि ग्रहको कारणले गर्दाखेरि ससयोग पनि पारेको देखिन्छ भने यस केन्द्र बृहस्पति सर्वारिष्टम विनश्य। सम्पूर्ण दोषहरु जति बृहस्पति ग्रह केन्द्रमा हुनाले बृहस्पति ग्रहले काटेको छ र मातृस्थानमा पारिवारिक जमघटको स्थानमा सुख स्थानमा बसेको चन्द्रमाको कारणले गर्दा आफूलाई केही सुखको उदयहरु हुन सक्छ। पेट सम्बन्धी केही समस्या हुन सक्छ, खानपानमा अलिकति विचारपूर्वक अगाडि बढ्नु होला र शत्रुवर्गबाट भने अलिकति टाढै रहनु होला। विपरीत लिङ्गहरुको सहयोग लिएर अगाडि बढे पनि आफूलाई आजको समय उत्तम खालको समय छ र स्त्री विपरीत लिङ्गहरुबाट केही सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई नयाँ कुराहरुको प्राप्ति हुन सक्ने हालको योग देखिन्छ र धार्मिक कुराहरुमा आफूलाई मन जानेर धार्मिक कुराबाट नयाँ कुराहरुको प्राप्ति हुन सक्ने हालको योग रहेको देखिन्छ। आय आर्जनको दृष्टिबाट हेर्नु पर्दाखेरि गरेको लगानीबाट जुन प्रकारको महत्त्वाकांक्षी राख्नु भएको थियो त्यस अनुसार आय आर्जनबाट आफूलाई सन्तोष नहुन पनि सक्छ, त्यस कुरामा विचारपूर्वक अगाडि बढ्नु होला। मकर राशि हुने व्यक्तिहरुको आजको दिन शुभ रहोस्। यसैगरी ११औं नम्बरमा रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरुको लागि आजको समय अति उत्तम खालको समय मान्न सकिन्छ, जसले गर्दाखेरि आफूले सोचेअनुसार केही प्रगति गर्न सक्ने हालको समय पनि रहेको देखिन्छ। दाजुभाइहरुबाट सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम रहनेछ भने पारिवारिक जमघटको स्थानमा पारिवारिक सल्लाह लिएर आफूले दिएका सल्लाहहरुबाट त्यति राम्रो खालको रेस्पेक्ट नहुनु पनि सक्छ। त्यस कुरामा भने आफू अलिकति मौन भएर अगाडि बढ्नु होला। र विद्याबुद्धिको क्षेत्रमा चालेका कदमहरु विद्याबुद्धिको क्षेत्रमा चालेका प्रयासहरुबाट आफूलाई केही लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ। शत्रुवर्गबाट भने टाढै रहनु होला र विपरीत लिङ्गीहरुको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरा पक्षमा पनि अलि विचारपूर्वक अगाडि बढ्नु भयो भने त्यस पक्षबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको अवस्था देखिन्छ। विभिन्न ग्रहहरुको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि तपाईको वैदेशिक कार्यक्षेत्रमा चालेका प्रयासहरु त्यस पक्षबाट पनि धेरै राम्रो खालको उत्तम खालको समय मान्न सकिन्छ कुम्भ राशि हुने व्यक्तिहरुको आजको समय। यसैगरी 12औं नम्बरमा रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरुको लागि आजको समय अति उत्तम खालको समय मान्न सकिन्छ। किन भन्दा मुखमा बसेका चन्द्रमाले बोलेका कुराहरु सिद्ध गरेर काम बनाउन सक्ने खालको योग रहेको देखिन्छ भने पराक्रम स्थानमा दाजुभाइहरुबाट धेरै ठूलो सहयोगको अपेक्षा नराख्नु होला। शरीरमा अलिकति जोश जागर नहुनु पनि सक्छ। किन भन्दा तपाईको पराक्रम स्थानमा बसेको राहु ग्रहको दृष्टिबाट आफूलाई आलस्यता पैदा हुन सक्छ अथवा चिडचिडाहटपन हुन सक्छ र मातृवर्गहरुको सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम मान्न सकिन्छ। विद्या बुद्धिको क्षेत्रबाट पनि आफूलाई राम्रो प्रकारको लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ। शत्रुवर्गबाट भने आफू झुक्न पर्ने अवस्था हुँदैन। किन भन्दा शत्रुवर्ग स्थानमा एकदम उच्च खालको बलियो खालको ग्रह उच्च तरिकाले बसेको हुनाले शत्रुले दबाउन सक्ने खालको अवस्था छैन। विपरीत लिङ्गहरुले आफूलाई केही सहयोग गर्लान् भन्ने आश नराख्नु होला। किन भन्दा विपरीत लिङ्गीको स्थानमा बसेका निज ग्रहको दृष्टिकोणबाट निज ग्रहहरुको सहयोगबाट त्यति उत्तम खालको समय मान्न सकिदैन। धार्मिक दृष्टिकोणबाट हेर्नु पर्दाखेरि तपाईको समय आजको उत्तम रहेको छ र वैदेशिक कार्यक्षेत्रलाई सफल बनाउनको लागि ग्रहले साथ दिएको छ। यात्रा गर्दाखेरि अवश्य नै तपाईको बृहस्पति ग्रहको र शनि ग्रहको कारणबाट तपाईलाई यात्रामा शुभ रहोस् र नौ ग्रहहरुको कुलपित्रहरुको आशीर्वाद रहिरहोस्। जब हामी 12वटै राशिफलहरुलाई समग्र रूपमा विश्लेषण गरिएर अथवा समग्र 12वटै स्थानहरुलाई विश्लेषण गरेर तपाईको आजको राशिफललाई तयार गरिएको छ र यो तयार गरिएको राशिफल अनुसार आफू अगाडि बढियो भने कुन क्षेत्रबाट अगाडि बढ्दाखेरि आजको समय उत्तम रहनेछ त विभिन्न कार्यक्षेत्रहरु हुनेछन्। पारिवारिक, आर्थिक, राजनीतिक र शैक्षिक, रोजगार, वैदेशिक यात्रा हरेक कार्यक्षेत्रलाई कुन क्षेत्रलाई अगाडि बढाउँदाखेरि आजको समय उत्तम रहनेछ। यस्ता चिन्तनहरु भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा निरन्तर रूपमा यस राशिफलको साथमा ज्योतिष विज्ञानलाई अध्यात्म चिन्तनका साथसाथै तन्त्र मन्त्र जन्त्र यन्त्रलाई साथमा लिएर तपाईहरुको समक्ष कुनै पनि प्रकारका समस्याहरु निवारण गर्नको लागि यस्ता विषयवस्तुबाट तपाईहरु मुक्त हुनुहोस् र यस्ता विषयवस्तुलाई साथमा लिएर अगाडि बढ्नु भयो भने अवश्य नै तपाईको जीवन उज्जवल होस् भन्नको लागि यस बुद्ध टेलिभिजनले यो भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रमको माध्यमबाट तपाईको जीवन उज्जवल होस् भन्नको लागि यो खगोलीय विज्ञानको साथसाथमा अध्यात्म चिन्तनले पनि तपाईको परिवारमा केही सकारात्मक प्रभाव पारोस् भनेर तयार पारिएको यस राशिफल सुनेर तपाईको आजको दिन शुभ रहोस्। यही छ शुभकामना। जय तु संस्कृतम, जय नेपाल।